हेलो गाइस, नमस्ते। म एलबी राई। आज चाहिँ हामी विशेष गरी यो हनुसा जिल्ला र उदयपुर जिल्लाको सिमानामा पर्ने यो देखिरहनु भएको छ कमला नदी मा चाहिँ हामी एउटा उत्रिनी मेला लाग्छ यहाँनिर। यो उत्रिनी मेलामा चाहिँ हामी पूजाआजा गर्नको लागि र घुम्नको लागि विशेष गरी हामी आएको छौँ र यस आउने क्रममा चाहिँ हाम्रो कार्यालयका हाम्रा साथीहरू हुनुहुन्छ, योजना शाखा प्रमुख होइन, त्यस्तै गरी शिक्षा शाखा प्रमुख लगायत शिक्षा शाखा प्रमुख अनि त्यस्तै गरी प्रशासन शाखाबाट हामी सरहरू घुम्न आएको छौँ। सरहरू उता पूजा गर्दै हुनुहुन्छ, तपाईँहरूले दृश्य पनि देखाउँछ है त। ल, उहाँ चाहिँ हाम्रो योजना शाखा प्रमुख होइन, अनि उहाँ चाहिँ हाम्रो राज्य शाखा प्रमुख हाम्रो यता देखिरहनु भएको छ शाखा प्रमुख र म चाहिँ प्रशासनबाट एकदम रेडी प्रमुखहरू हुनुहुन्छ। अन्त चाहिँ हामी एकदम यो उत्रिनी मेला धार्मिक स्थलमा चाहिँ स्नान गर्नको लागि र पूजाआजा गर्नको लागि आएको छौँ। ल, एकचोटि गाइजहरूलाई हात हलाएर बाई बाई गरिदिनु, समर्थन गरिदिनु होला।